जिल्ला सदरमुकाम दैलेख बजारको त्रिभुवन मावि अगाडि हिजो दिउँसो आग लागि हुँदा करिब 2,28,20,000 भन्दा बढीको क्षति भएको छ। ओमदेवी अटो पार्ट्स मोटर ग्यारेजमा बिजुली सर्ट भई आगो लागेको सँगै जोडिएको सम्झना फोटो स्टुडियो र सम्झना इन्टरप्राइजेसमा समेत आगो सल्किँदा सो क्षति भएको हो। दिउँसो 1:30 बजेतिर भएको आगलागीबाट 2 पसलमा नगद विभिन्न सरसामान समेत गरी उक्त क्षति भएको जिल्ला प्रहरी कार्यालय दैलेखका इन्चार्ज प्रहरी नायक उपरीक्षक सुनिल दाहालले जानकारी दिनुभयो। ओमदेवी अटो पार्ट्समा लागेको आगो निभाउन प्रयास गर्दा गर्दै सम्झना इन्टरप्राइजेस र सम्झना स्टुडियोमा सल्किएको थियो। उहाँले भन्नुभयो, आगलागीबाट मोबाइल लगायतका विद्युतीय उपकरणहरू, खाद्य वस्तु र दैनिक उपभोग्य सामग्री र नगद समेत जलेर नष्ट भएका सम्झना फोटो स्टुडियोका सञ्चालक भूपेन्द्र जीसीले बताउनुभयो। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयवासीले आगो नियन्त्रणमा लिन सहयोग पुर्याएका थिए। डम्बर विश्वकर्मा, ज्वाला सन्देश, दैलेख।